आज हाम्रो टपिक छ प्रॉफिट एन्ड लस, नाफा र नोक्सान। यो क्लास 10 को भनौँ न, यो भनौँ न 8 मा पनि छ, 9 मा पनि छ, 10 मा पनि छ, तल्लो क्लासमा पनि छ। तर हामी यहाँ बेसिकली क्लास 10 कै कुरा गर्छौँ, प्रॉफिट एन्ड लसमा। त हेर, यो एकदम इम्पोर्टेन्ट च्याप्टर हो। यो अर्थमेटिक भन्ने युनिटमा यो पढ्ने गर्छ प्रॉफिट एन्ड लस, र एकदम सहिलो र एकदम इम्पोर्टेन्ट, एकदम भनौँ महत्त्वपूर्ण च्याप्टर हो। त भनौँ न, यसमा पनि केही की पोइन्ट्सहरू छ, केही फर्मुलाहरू छ जुन हामीले जान्नुपर्छ, जुन हामीले बुझ्नुपर्छ पहिला है। त त्यो पहिला बुझौँ। अब त्यो पहिला बुझ्न पर्यो कि भनौँ न एसपी भनेको के हो, सिपी भनेको के हो, एमपी के हो, डिस्काउन्ट के हो, डिस्काउन्ट पर्सेन्ट के हो, होइन, भ्याट के हो, भ्याट पछिको एसपी कति हुन्छ, होइन, डिस्काउन्ट पछिको एसपी कति हुन्छ, त्यो सब कुरा भनौँ न पहिला कन्सेप्ट क्लियर हुन पर्यो कि भनौँ न के कुरालाई के भन्छ। त्यो कन्सेप्टै क्लियर भएन भने त हामीले क्वेसन गर्न गाह्रो हुन्छ। सो लेट्स ट्राई टु अन्डरस्ट्यान्ड वाट इज भनौँ न त्यो डिस्काउन्ट के हो, एमपी के हो, तपाईँको एसपी के हो, तपाईँलाई बुझ्न पर्यो है त। मानव सपोज एउटा सबकिपर छ है, एकदम सिम्पल तरिकामा तपाईँले स्पष्ट पार्ने प्रयास गर्छु है। मानव सब एउटै सबकिपर छ, त्यो मानव मै हो, म एउटा के हो त, सबकिपर हो। म के गर्छु भन्दाखेरि म बाहिरबाट सामान किनेर ल्याउँछु, त्यसलाई आफ्नो दोकानमा लिएर आउँछु, दोकानबाट मैले आफ्नो ग्राहकहरूलाई बेच्ने गर्छु, बिक्री गर्ने गर्छु। त म सबकिपर हो भने, म सबकिपर हो भने र म यताबाट सामान किनेर ल्याएँ, यता बेचेँ, ठिक छ नि। त म जतिमा पैसामा सामान किनेर ल्याउँछु जहाँबाट, र म सामान किनेर जान्छु, त मलाई पनि पैसा तिर्न पर्छ नि। त्यहाँ त सामान किन्न गयो भने पैसा तिर्न पर्छ पक्कै पनि। त म एउटा पसले हो, म एउटा दोकानदार हो। सपोज मानव म एउटा मार्कर किन्न गएँ, यो मार्कर म जतिमा किनेर ल्याउँछु नि, त त्यो जति पैसा म तिर्छु यो भनौँ न यो मार्कर बापत, त्यो पैसाले भन्छ सिपी, ठिक छ नि। मतलब पसलेले जतिमा किनेर ल्याउँछ त्यो पैसालाई भन्छ के त, सिपी। अब म सपोज यो मार्कर म 50 रुपियाँमा किनेर ल्याएँ, अब 50 मा किनेर ल्याएँ, त 50 मै बेच्ने त कुरा त भएन। दाम यसको जुन मूल्य छ, अब मैले बढाएर आफ्नो दोकानमा 80 गरिदिन्छु। 50 मा किनेर ल्याएँ, अब मैले के गरिदिन्छु, यसको मूल्य राखिदिन्छु 80। र है म के गर्छु भन्दाखेरि पहिला त्यो सामान 50 रुपियाँमा किनेर ल्याएँ, हो त्यो के भयो त, त्यो भयो सिपी। किनकि म जतिमा किनेर ल्याउँछु नि, एउटा पसलेले जति रुपियाँमा किनेर ल्याउँछ त्यो पैसालाई भन्छ के त, सिपी भन्छ। यो सिपी भयो। अब मैले के गर्छु भन्दाखेरि अब त्यो मैले मार्करको दाम राखिदिन्छु 80 रुपियाँ आफ्नो दोकानमा। के गरिदिन्छु, 80 रुपियाँ राखिदिन्छु। मतलब मार्क गरिदिन्छु, यसको अङ्कित गरिदिन्छु कि अब कोही यदि ग्राहक मेरो दोकानमा आइरहेछ एउटा मार्कर किन्न, यो मार्कर किन्न भने त्यसको मूल्य मैले उसलाई बताउँछु 80 रुपियाँ। उसले सोध्छ दाइ यसको भनौँ न प्राइस कति छ, त मैले भन्छु 80 रुपियाँ छ, ठिक छ नि। यो हो जुन पैसा मैले निर्धारण गरेँ आफ्नो दोकानमा, मार्क गरेँ, त्यो पैसालाई भन्छ एमपी। भनेपछि यो चाहिँ के भयो त, एमपी भयो। मेरो दोकानमा जुन प्राइसहरू हुन्छ है सामानमा, यो मार्करको मैले जति मूल्य राखेको छु नि आफ्नो दोकानमा, त्यसले भन्छ एमपी, मार्क प्राइस, ठिक छ। अब एउटा तिमीहरू विद्यार्थी हो, तिमीहरू दोकानमा आयो, सर मलाई एउटा मार्कर चाहिएको छ, मलाई एउटा मार्कर दिनुहोस्, कति रुपियाँ हो, त मैले भनिदिन्छु 80 रुपियाँ। त तिमीले के भन्छ, होइन सर म तपाईँकै आफ्नै मान्छे हो, म तपाईँ कहाँ गएर ट्युसन पढ्छु, म कहाँ 80 रुपियाँ दिन्छु, म 70 रुपियाँ दिन्छु, म 70 रुपियाँ दिन्छु। भनेपछि मैले के गरेँ भन्दाखेरि उसलाई मैले त्यो मार्कर 70 रुपियाँमा दिएँ। भनेपछि मैले त्यो मार्कर त्यो विद्यार्थीले त तिमीलाई भनौँ न 70 रुपियाँमा बेचिदिएँ, सेल गरिदिएँ। र त्यो जो 70 रुपियाँ छ नि, जतिमा मैले बेच्या छु, त्यो पैसा भनेको के हो त, एसपी हो, सेलिङ प्राइस हो, बिमु हो, विक्रय मूल्य भन्छ। र त 80 दाम राखेको थिएँ, त त्यसको मूल्य राखेको थिएँ, 70 मा बेचेँ। 10 रुपियाँ मैले के गरेँ, उसलाई डिस्काउन्ट गरिदिएँ, छोडिदिएँ, ठिक छ नि। त्यो जुन 10 रुपियाँ छ त्यो के हो त, त्यो हो डिस्काउन्ट। के हो, डिस्काउन्ट। सर है एउटा पसलेले जतिमा किनेर ल्याउँछ त्यसलाई भन्छ सिपी। त्यसको उसले आफ्नो दोकानमा त्यो सामानको आफ्नो दोकानमा जति उसले मूल्य निर्धारण गर्छ त्यसलाई भन्छ एमपी, ठिक छ, एमपी भन्छ। जति रुपियाँ उसले आफ्नो ग्राहकलाई छोडिदिन्छ त्यसलाई भन्छ डिस्काउन्ट। लास्टमा डिस्काउन्ट दिइसकेपछि उसले जतिमा बेच्छ नि त्यसलाई भन्छ एसपी, सेलिङ प्राइस। भनेपछि हेर त 80 रुपियाँबाट 10 रुपियाँ घट्यो, 70 बच्यो। अनि कि तपाईँ एमपीबाट जब डिस्काउन्ट घटाउनुहुन्छ त के आउँछ, एसपी आउँछ। जब एमपीबाट डिस्काउन्ट घटाउनुहुन्छ भने एसपी आउँछ। यो भयो बेसिक कुराहरू एसपी र सिपी र डिस्काउन्टको बारेमा। यो कुरा जान्न पर्यो, के गर्न पर्यो भन्दाखेरि जान्न पर्यो। तर यति जान्दैमा सब कुरा पुग्दैन, यहाँ केही फर्मुलाहरू पनि छ
के फर्मुलाहरू छ, केही फर्मुलाहरू छ कि कुन अवस्थामा तपाईको भन्न प्रॉफिट कहिलेकाहीँ दुकानदारलाई प्रॉफिट पनि हुन सक्छ, कहिलेकाहीँ दुकानदारलाई घाटा पनि हुन सक्छ। र त्यसमा यो च्याप्टरमा के इम्पोर्टेन्ट फर्मुलाहरू छ त्यो फर्मुला पहिला पढ्न पर्यो, त्यो जान्न पर्यो। हामी पहिला पनि पढिसकेका छौँ। हामी त भनौँ तपाईहरु तल्लो क्लासमा पढ्ने बेला मजाले पढ्नु भयो होला कि हामीलाई थाहा छ। हामीलाई के थाहा छ भन्दाखेरि पहिले फर्मुला लेखौँ। यसरी फर्मुला इम्पोर्टेन्ट फर्मुलाहरू एकदम चाहिने फर्मुलाहरू कि 1 नम्बरमा प्रॉफिट भनेको पी, त पी भनेको हुन्छ एसपी माइनस सीपी। यो कुराबाट हामी सबै अवगत नै छौँ कि प्रॉफिट भनेको के हुन्छ एसपी माइनस सीपी। त्यस्तै लस भनेको के हुन्छ सीपी माइनस एसपी। ठीक, अर्को हुन्छ प्रॉफिट पर्सेन्ट। तो प्रॉफिट पर्सेन्ट भनेको प्रॉफिट अपन सीपी इन्टु 100%। ठीक छ। त्यस्तै अरु के छ भन्दाखेरि लस पर्सेन्ट छ र यो त प्रॉफिट हो, यो एमाउन्टमा हुन्छ, रकममा हुन्छ। त्यही कुरा प्रतिशत पनि निकाल्न पर्यो भने यसरी निकाल्ने। यहाँ आउँछ लस अपन सीपी इन्टु 100%। ठीक छ नि। अरु पनि छन् जस्तै तपाईं भन्न सक्नुहुन्छ कि म अघि भने नि यदि एसपी भनेको एमपी माइनस डिस्काउन्ट के हो त, जब तपाईँ एमपीबाट छुट रकम घटाउनुहुन्छ त्यो बेला के हुन्छ सेलिङ प्राइस आउँछ, बिक्री मूल्य आउँछ। यसले यसरी पनि गर्न सकिन्छ, ए डिस्काउन्टलाई यता लाउँछ भने डिस्काउन्ट बराबर एमपीलाई यहीँ छोड्नुहोस्, एसपीलाई उठाएर यता लाउनुहोस्, यता प्लस छ र के हुन्छ माइनस। एउटा फर्मुला यो पनि भन्यो डिस्काउन्ट भनेको के हो त्यो एमपी माइनस एसपी हो र यो डिस्काउन्ट रकम हो। यो 100 200 400 500 10,000 20,000 होला, तो डिस्काउन्ट भइहाल्यो। तर त्यही कुरा पर्सेन्टेजमा निकाल्न छ, त्यही कुरा यदि पर्सेन्टेजमा निकाल्न छ, डिस्काउन्टको पर्सेन्ट निकाल्न छ भने डिस्काउन्ट अपन के एमपी इन्टु 100%। के हो त डिस्काउन्ट पर्सेन्ट भनेको डिस्काउन्ट अपन एमपी इन्टु 100%। प्रॉफिट पर्सेन्ट भनेको के हो त प्रॉफिट अपन सीपी इन्टु 100%। त्यस्तै डिस्काउन्ट पर्सेन्ट भनेको के हो डिस्काउन्ट एमाउन्ट, डी भनेको डिस्काउन्ट एमाउन्ट हो खास, त्यो छुट रकम अपन एमपी इन्टु के त 100%। यो सबै फर्मुलाहरू एकदम इम्पोर्टेन्ट फर्मुला हो। तर यो बाहेक पनि एउटा फर्मुला छ जुन तपाईको 4 नम्बर क्वेसन अथवा भनौँ न 5 नम्बर क्वेसनको लागि एकदम इम्पोर्टेन्ट फर्मुला हो। त्यो फर्मुलाले के भन्छ भन्दा सपोज मान्नुहोस् कि तपाईँ इन्डियाबाट कुनै एउटा सामान किनेर ल्याउनु भयो। ठीक छ नि। मान मैले इन्डियाबाट सपोज मैले यो टर्च किनेर ल्याएँ। ठीक छ, मैले त्यहाँ जान्छु इन्डियामा टर्च किनेर ल्याउँछु अनि अब भनौँ न अब उसले केही दाम भन्छ उताको पसलेले के उसको भनौँ न प्राइस राखेको हुन्छ 100 200 400। अब मैले उसले 400 भन्दैमा मैले 400 दिने कुरा त हुँदैन, मैले त्यहाँ डिस्काउन्ट गराउँछु। मैले उसँग मान सपोज D% डिस्काउन्ट लिएँ भने मलाई 5% डिस्काउन्ट दिनुहोस्, मलाई 10% डिस्काउन्ट दिनुहोस्, त्यस्तै भन न। त मैले मान भनौँ न मैले सपोज उसँग D% डिस्काउन्ट लिएँ। अब D% डिस्काउन्ट लिएर म आउन थालेँ, जब बर्डरमा आएँ त्यहाँको हुन्छ नि जुन भन्सार विभाग उसले मसँग ट्याक्स लिइहाल्यो। ट्याक्सलाई भन्छ भ्याट भन्छ के, भ्याट भन्छ, भ्यालु एडेड ट्याक्स भन्छ। उसले मान सपोज अब त्यहाँको भनौँ न त्यो भन्सार विभागले मसँग V% ट्याक्स लिइहाल्यो र त सुरुमा मैले भनौँ न त्यहाँ दोकानमा गएँ, सामानको दाम सोधे, उसले केही भन्यो होला, उसले केही एमपी भन्यो होला, उसको भनौँ न त्यो दोकानमा त्यो सामानको केही न केही एमपी त होला, पक्कै पनि एमपी राख्यो होला। यो सामानको दाम 5,000 हो त मैले 5,000 दिने कुरा भएन। मैले उसँग डिस्काउन्ट पर्सेन्ट माग्छु, मैले 5% 10% मलाई D% डिस्काउन्ट दिनुहोस्। डिस्काउन्ट पर्सेन्ट दिएर मैले किनेँ, तर फेरि आउने बेलामा भन्सार विभागले मसँग भ्याट लिइहाल्यो, भ्याट पर्सेन्ट लिइहाल्यो, 2 4 5 10% 12% 13% भ्याट लिइहाल्यो। त्यसपछि म नेपालमा लिएर आउँछु। त्यसपछि के गर्छु त नेपालमा लिएर आउँछु। अब म त्यो सामान किन्ने बेलामा सपोज त्यो सामान केही न केही एमपी त हुन्छ, मैले केही पर्सेन्ट डिस्काउन्ट पनि लिएछु, भ्याट पनि तिरेको छु है। त यो सबै गरेर सुरुमा एमपी थियो, त्यसमा D% डिस्काउन्ट लिए, त्यसपछि V% भ्याट जोडे, त लास्टमा मेरो मूल्य कति पर्यो तर है यस्तो अवस्थामा। ठीक छ, त भ्याट र डिस्काउन्ट पछिको मूल्य जुन हुन्छ नि, पहिला मैले डिस्काउन्ट पाएको छु, त्यसपछि भ्याट त्यसमा जोडेको छु, त्यसपछि नि त्यो कतिमा बेचेछु भन्ने कुरा क्लियर हुन्छ। त भ्याट रकम दिइसकेपछि त्यसपछि तपाईँको डिस्काउन्ट पाइसकेपछि जुन लास्टको जुन मूल्य हुन्छ त्यो मूलको फर्मुला हो एमपी इन्टु 100 माइनस डिस्काउन्ट पर्सेन्ट इन्टु 100 प्लस भ्याट पर्सेन्ट अपन 100
इन्टु 100। ये हाम्रो एकदम इम्पोर्टेन्ट फर्मुला हो फर लङ क्वेसनको लागि। लङ क्वेसनको लागि यो चाहिँ एकदम के हो त इम्पोर्टेन्ट फर्मुला हो। के हो त इम्पोर्टेन्ट फर्मुला हो कि डिस्काउन्ट र भ्याट पछिको जुन मूल्य छ त्यो कुरा सोधिरहेको छ भने डाइरेक्ट यो फर्मुलाको युज गरेर त्यो हामी डिस्काउन्ट र भ्याट पछिको मूल्य निकाल्न सक्छौँ। एकदम इम्पोर्टेन्ट फर्मुला हो। लङ क्वेसन यहीँबाट आउँछ। 99% बुझ्नुहोस् लङ क्वेसन चाहिँ यहीँबाट आउने गर्छ। यही फर्मुला हो। डाइरेक्ट फर्मुलाको युज गरेर निकालिहाल्ने एकदम सही हो छ। ल अब हामी फर्मुला भनौँ न जुन अब मेन फर्मुलाहरू छ त्यो लगभग हामी पढिसक्यौँ। यी खास यिनीहरू नै हुन् फर्मुलाहरू गर्न पर्ने जान्न पर्ने। त्यसपछि अब हामी लाग्छौँ क्वेसनतिर है त। क्वेसनले ओके क्वेसन हामीसँग आइसकेको छ र क्वेसनले के भन्दैछ भन्दाखेरि व्हाट इज द क्यास पेमेन्ट अफ अ बिल एमाउन्टिङ Rs 1800 एलाउङ डिस्काउन्ट अफ 5%। क्वेसनले के भन्दैछ भन्दाखेरि कि कुनै भनौँ न सामान किन्दाखेरि जुन बिल बन्यो लास्टमा सब जोडेर 1800 आउँदैछ। अब 1800 मा यदि 5% डिस्काउन्ट दियो भने उसले पेमेन्ट कति गर्न पर्छ। सपोज मा तिमी सामान किन्न गयो त्यो पसलले एउटा बिल बनायो त्यो बिलको टोटल बन्यो 1800 रुपियाँको। अब पसलले के भनेछ भन्दाखेरि कि मैले तपाईँले मैले 5% डिस्काउन्ट दिएँ। अब 5% डिस्काउन्ट दिइसकेपछि तपाईँले कति पैसा तिर्नुहुन्छ त मतलब उसले कतिमा बेच्छ हैन। उसको दाम त्यति भयो मूल्य यति भएछ हैन। उसले यति भनौँ न तपाईँको मूल्य जोडेर यति गरेर 1800 गरेर त्यसमा तपाईँले डिस्काउन्ट कति पाउनु भयो त 5% पाउनु भयो। त्यहाँ के दिएको छ सुरुमा एमपी हेर है एमपी दिएको छ Rs 1800 यही न हो एमपी त्यही न हो। जति भनौँ न त्यो पसलले अङ्कित गरे आउँछ त्यसले मार्क गरे आउँछ म यतिमा बेच्छु उसले त्यही सोचेछ म 1800 बेच्छु। तर पछि कुरा के उठेछ कि 5% डिस्काउन्ट पनि चाहियो। र सुरुमा जति उसले दाम राखेको हुन्छ मूल्य राखेको हुन्छ त्यो भनेको एमपी हो। त एमपी कति छ 1800। डिस्काउन्ट दिएछ कति हेर त डिस्काउन्ट पर्सेन्ट दिएको छ कति 5%। उसले डिस्काउन्ट कति दियो त 5% दियो भने अब यो सुरुमा दाम यति भयो 80% डिस्काउन्ट दियो। अब तपाईँले पैसा कति तिर्नुहुन्छ कति तिर्नुहुन्छ अथवा भनौँ न त्यो कतिमा बेच्छ त एसपी निकाल्न छ। के निकाल्न छ एसपी बराबर वाट। ठिक अब हामीले थाहा छ वी नो द्याट हामीसँग फर्मुला छ एसपी निकाल्ने फर्मुला हेर है एउटा हो एमपी माइनस डिस्काउन्ट तर एमपी त हामीसँग छ डिस्काउन्ट छैन। तर डिस्काउन्ट निकाल्न छ भने डिस्काउन्ट फर्मुला के हो भन्दाखेरि डिस्काउन्ट पर्सेन्ट अफ एमपी एउटा फर्मुला हो। के हो त एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। त भनेपछि एमपी दिएको छ कति 1800 माइनस डिस्काउन्ट भनेको त 5% हो अफ भनेको इन्टु एमपी भनेको फेरि 1800। यसले हल गर्नुहुन्छ भने 1800 माइनस यो 5 को 5% भनेको तल 100 आउँछ। यसरी इन्टु लेख्नुहोस् यहाँ 1800 को 1800 दुईटा जिरो क्यान्सल आउट भनेपछि बच्यो कति 1800 माइनस है यो त क्यान्सल भयो त 1895 यानि कि 90 भनेपछि कति आउँछ 1790। अब किन पैसा रुपियाँ कुरा हो अगाडि के ठोकिदिने त आरएस ठोकिदिने भनेपछि 1800 रुपियाँको बिलमा 5% डिस्काउन्ट दिइसकेपछि मैले पैसा कति तिर्न पर्छ 1790 रुपियाँ तिर्न पर्छ। यहाँबाट के हो त सर मिस्टेक भयो यहाँ 1710 हुन्छ 1710 यहाँबाट के हो त एन्सर। ओके नेक्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि कि व्हाट इज द प्राइस अफ एन आर्टिकल कस्टिङ Rs 2000 आफ्टर लिभिङ 13% अफ भ्याट फाइन्ड इट भन्दैछ। यदि कुनै सामानको मूल्य यदि 2000 छ भने त्यो 2000 को सामानमा 13% भ्याट लगाउनुहुन्छ भने त्यो सामानको मूल्य कति भइहाल्छ त्यो पत्ता लगाउनु सुरुमा है। यो सामानमा एउटा सामान छ यसको मूल्य चाहिँ 2000 रुपियाँ छ। यसमा के गर्यो भन्दाखेरि अब 13% भ्याट पनि लगाइयो 13% भ्याट पनि लगाइयो भनेपछि अब यसको सामान त मूल्य बढिहाल्छ किनकि भ्याट लगाइसकेपछि सामानको मूल्य बढ्छ। ठिक छ यो सुरुमा सामानको दाम 2000 थियो यसमा 13% भ्याट लगाइयो भने अब यो सामानको मूल्य कति हुन्छ। एउटा कुरा अरूमा मैले के बताउन चाहन्छु भन्दाखेरि यो क्वेसनमा हेर्नुहोस् त यो क्वेसनमा डिस्काउन्ट कुरै गरेको छैन। डिस्काउन्ट नै त्यहाँ दिएको छ नै त्यहाँ सोधेको छ। यदि डिस्काउन्ट दिएको छैन यदि डिस्काउन्ट सोधेको पनि छैन भने त्यस्तो अवस्थामा तपाईँ बुझ्नुहोस् त्यहाँ डिस्काउन्ट चाहिँ 0 छ। त्यो मान्छे डिस्काउन्ट लिएकै छैन पाएकै छैन है त्यहाँ डिस्काउन्ट दिएकै छैन। यदि डिस्काउन्टको कुरा गरे छैन डिस्काउन्ट सोधेको छैन दिएको पनि छैन
छैन भने डिस्काउन्ट 0 हुन्छ र डिस्काउन्ट 0 हुने अवस्थामा एमपी बराबर के हुन्छ एसपी हुन्छ। यानी कि है त्यो सामानको मूल्य कति थियो 2000 यो एमपी हो तर डिस्काउन्टको कुरा गरेन भने त्यो एसपी पनि हो। के हो त एसपी पनि हो। सल्युसनमा लेखिदिन्छु म यहाँ कि एसपी भनेको कति हो त आरएस 2000। ठीक अब भ्याट लगाइदिएछ कति 13% त भनेपछि भ्याट पर्सेन्ट बराबर 13%। ठीक छ नि। अब यो 13% भ्याट लगाइसकेपछि 13% भ्याट लगाइसकेपछि त्यो सामानको मूल्य कति हुन्छ यानी कि भ्याट सहितको एसपी सोधिरहेछ। के सोध्यो त भ्याट सहितको एसपी त भनेपछि एसपी विथ भ्याट एसपी विथ भ्याट निकाल्न भनिरहेछ यो बराबर वाट। हामीले फर्मुला थाहा हुन पर्यो। म अघि फर्मुला लेखाएको थिएन तै पनि जान्नुस्। टु वी नो द्याट हामीले थाहा छ वी नो द्याट कि डाइरेक्ट फर्मुला छ एसपी विथ भ्याट भनेको फर्मुला हो एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी। यो फर्मुला के छ भन्दाखेरि कि एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी। एसपीमा के जोड्न पर्यो भ्याट पर्सेन्ट अफ एसपी जोड्न पर्यो र यो हेर है यति कुरालाई भ्याट एमाउन्ट पनि भन्छ। भ्याट एमाउन्ट पनि भन्छ है। यो भ्याट एमाउन्ट हो एसपीमा भ्याट जोडेको छ त एसपी प्लस भ्याट पर्सेन्ट अफ के त एसपी। तब हेर त एसपी दिएकै छ 2000 प्लस भ्याट पर्सेन्ट कति छ 13% अफ मिन्स इन्टु एसपी भनेको 2000। त्यसले हेर है 2000 को 2000 13 को 13 पर्सेन्टेज भनेको तल 100 आउँछ इन्टु 2000 दुईटा जिरो क्यान्सिल भनेपछि 2000 प्लस 13 दुना 26 निको 260 भइहाल्यो। ठीक छ। जोड्न हुन्छ भने कति आउँछ 2260 किनकि यो रकम हो पैसा हो रुपियाँ भने अगाडि के थपिदिने आरएस भनेपछि त्यो 2000 को सामानमा 13% भ्याट लगाउनु हुन्छ भने त्यो मान्छे लास्टमा कति पैसा तिर्नुपर्छ त 2260 रुपियाँ तिर्नुपर्छ। दिस इज द रिक्वायर्ड एन्सर। ओके अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा। ओके नेक्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि ओके लेट्स ट्राई टु अन्डरस्ट्यान्ड द मार्क्ड प्राइस अफ अ वाच। कुनै एउटा घडी छ त्यो घडीको मार्क प्राइस भनेपछि एमपी इज आरएस कति 300 र है कुनै पनि क्वेसन भइहाल्यो नि। क्वेसन पहिला पढ्ने राम्रोसँग पढ्ने सकेसम्म जे कुरा दिएको छ नि क्वेसनमा त्यसले साट्दै गर्ने त्यो अलिकति हामीले भनौँ न त्यो सल्भ गर्न सिम्पल भइहाल्छ। सबभन्दा पहिला लेख्न पर्छ यसरी सल्युसन। ठीक त के कुरा दिएको छ गिभन छ त दिएको छ यहाँ त मार्क्ड प्राइस यानी कि एमपी बराबर आरएस 300 आरएस 300। त्यसपछि पढौँ अन द ओकेजन अफ दसैँ तिहार भनौँ दसैँको उपलक्ष्यमा 5% डिस्काउन्ट इज गिभेन। तो दसैँको उपलक्ष्यमा 5% डिस्काउन्ट दिएछ त्यो पसलेले डिस्काउन्ट पर्सेन्ट दिएछ। यहाँ डिस्काउन्ट पर्सेन्ट कति दिएछ भन्दाखेरि 5%। ठीक देन व्हाट इज द एक्चुअल प्राइस अफ द वाच भनेपछि त्यो घडीको एक्चुअल प्राइस कति होला 200 रुपियाँ सरी 300 रुपियाँ थियो 5% डिस्काउन्ट दियो त कति तिर्न पर्छ। म एउटा भनौँ न दसैँमा मलाई एउटा घडी चाहियो मलाई के चाहियो घडी चाहियो। दोकानमा गएँ पसलमा गएँ भन्दा यसको दाम कति हो मूल्य कति हो त भनेको 300 हो तर तपाईँले 5% डिस्काउन्ट दिन्छु त भन त 300 दाम राखेको थियो मूल्य राखेको थियो मैले 5% डिस्काउन्ट दिएछ भनेपछि मैले अब कति तिर्न पर्छ डिस्काउन्ट पछि मैले कति तिर्न पर्छ त हेर है भनेपछि जतिमा म तिर्छु पैसा हैन उसको मतलब के भइहाल्यो भन्दाखेरि त्यतिमा ऊ बेचिरहेछ भनेपछि एसपी निकाल्न छ कि ऊ अब 300 दाम राखेको थियो 5% डिस्काउन्ट दियो भनेपछि कतिमा बेच्यो त एसपी निकाल्न छ। के निकाल्न छ एसपी त एसपी बराबर वाट त वी नो द्याट भने थाहा छ डाइरेक्ट फर्मुला वी नो द्याट कि एसपी भनेको के हो फर्मुला एमपी माइनस डिस्काउन्ट हो कि न भन्नुस् त हो। एमपी दिएको छ डिस्काउन्ट दिएको छैन त डिस्काउन्टको फर्मुला हो फर्मुला के हो भन्दाखेरि डिस्काउन्ट पर्सेन्ट अफ एमपी। ठीक छ नि एमपी भनेको त्यहाँ दिएछ 300 माइनस डिस्काउन्ट पर्सेन्ट 5% इन्टु एमपी भनेको दिएकै छ 300 भनेपछि 300 को 300 माइनस 5 अपन यो 100 भइहाल्यो इन्टु 300 भइहाल्यो। यसै दुईटा जिरो कट्यो फेरि यो 300 बच्यो 5 यहाँ 15 भइहाल्यो घटाउनु हुन्छ भने 285। अब किन रुपियाँ पैसा रोकडा कुरा छ त के गर्दिने अगाडि आरएस थपिदिने भनेपछि त्यो 300 रुपियाँ घडीमा 5% डिस्काउन्ट दिइसकेपछि मैले पैसा कति तिर्न पर्छ त 285 रुपियाँ तिर्न छ। क्लियर छ नि यो क्वेसनको लागि तपाईँ कमेन्ट बक्समा आएर मलाई भन्नु सर यो बुझेको बुझेन भन्न पर्छ है भन आएर।
ओके स्टुडेन्ट, माई डियर स्टुडेन्ट, हामीसँग अर्को क्वेसन छ। क्वेसन लङ क्वेसन हो, एकदम इम्पोर्टेन्ट क्वेसन हो, एकदम इम्पोर्टेन्ट कुरा बुझिरहेछ नि, एकदम इम्पोर्टेन्ट हो। त यो एकदम इम्पोर्टेन्ट क्वेसनले के भन्दैछ भन्दाखेरि द मार्क्ड प्राइस अफ अ स्कुटर इज Rs 2,50,000 भनेपछि कुनै एउटा स्कुटर छ, स्कुटी छ, त्यो स्कुटीको के छ भन्दाखेरि मार्क्ड प्राइस एमपी दिएको छ, कति 2,50,000। त म बार बार भनिरहेको छु, यो क्वेसन चाहिँ जुनसुकै क्वेसन होस्, क्वेसन सल्भ गर्न छ भने, यदि म्याथको क्वेसन सल्भ गर्न छ भने त क्वेसन पढ्दै जानुहोस् र जुन जुन कुरा दिएको छ नि त्यसले उतार्दै जानुहोस्, सार्दै जानुहोस्। त म के गर्छु भन्दाखेरि यहाँ सल्युसन लेखिदिन्छु। यसरी सल्युसन लेखिदिन्छु, के कुरा दिएको छ, गिभन। त गिभनमा आएर है द मार्क्ड प्राइस अफ अ स्कुटर, एउटा स्कुटरको मार्क्ड प्राइस कि एमपी दिएको छ। एमपी कति दिएको छ भन्दाखेरि Rs 2,50,000। त्यसपछि फेरिबाट इफ द शपकिपर एलाउ, यदि त्यो पसलेले दियो छोड्यो है, एलाउ गर्यो 15% के त डिस्काउन्ट, यदि उस पसलेले 15% डिस्काउन्ट दियो, तर त डिस्काउन्टको पर्सेन्ट पनि दिएछ कति 15%। एन्ड लेभिएज लगाउँछ 30% भ्यालु एडेड ट्याक्स, 15% डिस्काउन्ट दिएर 13% भ्याट लगाइदियो, 13% भ्याट लगाइदियो, भ्याट पर्सेन्ट दिएछ, कति दिएछ भ्याट पर्सेन्ट दिएछ, के कति छ भन्दाखेरि 13%। देन हाउ मच द कस्टमर हेभ टु पे फर द स्कुटर भनेपछि त्यो 2.5 लाखको स्कुटरमा 15% डिस्काउन्ट पाइसकेपछि, 13% भ्याट लगाइसकेपछि त्यो ग्राहकले कति पैसा तिर्नुपर्छ भनेपछि यो भ्याट र डिस्काउन्ट पछिको मूल्य सोधिरहेछ। फेरि सुन, त्यो 2.5 लाखको स्कुटरमा 15% डिस्काउन्ट र 13% भ्याट जोडिसकेपछि कति तिर्न पर्छ भनेपछि भ्याट र डिस्काउन्ट पछि, डिस्काउन्ट र भ्याट पछिको मूल्य सोधेछ है। त एसपी सोधेछ, एसपी विथ डिस्काउन्ट एन्ड भ्याट, एसपी विथ डिस्काउन्ट एन्ड भ्याट, अथवा भनौँ न फाइनल सोधिरहेछ, अन्तिम पैसा कति तिर्नुपर्छ, अन्तिम रकम कति तिर्नुपर्छ। त हेर है, यो भनेको के हो भन्दाखेरि एसपी विथ डिस्काउन्ट एन्ड भ्याट, 2SP। अब लास्टमा कति भनौँ न लास्टमा पैसा कति तिर्नुपर्छ, अथवा भनौँ न त्यो लास्टमा त्यो पसलेले कतिमा बेच्छ, त्यही हो एसपी विथ डिस्काउन्ट एन्ड भ्याट। त फाइनल यही सोधिरहेको छ यो भनेको हो। त म अघि तपाईँको एउटा फर्मुला लेखाइदिएको थिएँ यो साइडमा र भने त्यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, लङ क्वेसनको लागि त्यही युज गर्छौँ हामीले। हामीलाई थाहा छ, वी नो द्याट कि एसपी with discount and right discount हो यो and VAT फर्मुला के छ भन्दाखेरि कि MP into 100 minus discount percent, ठीक 100 plus VAT percent upon 100 into 100 हाम्रो फर्मुला हो, ठीक छ नि। D% डिस्काउन्ट दिइसकेपछि र V% भ्याट लगाइसकेपछि यदि जुन लास्टमा हामीले पैसा तिर्छौँ नि त्यो निकाल्न छ भने यो फर्मुलाको युज गर्ने। एकता यो भनौँ न रामबाण जस्तै हो कि इक्जाममा यिनै लगाउन पर्छ फर्मुला, लङ क्वेसनमा त यिनै लगाउने हो, अरू केही गर्नै पर्दैन। अब हेर, एमपी दिएको छ 2,50,000, 2,50,000 फेरि इन्टु 100 माइनस डिस्काउन्ट पर्सेन्ट। मलाई बताउनुहोस् यो 100 त मैले लेखेँ, डिस्काउन्ट पर्सेन्ट कति छ, डिस्काउन्ट पर्सेन्ट कति दिएछ 15%, म लेखिदिन्छु यहाँ 15, यहाँ पर्सेन्टेज नलेख्नु होला, इन्टु फेरि 100 प्लस भ्याट पर्सेन्ट पनि दिएछ 13, त्यो पनि के गरिदिने यहाँ 13 गरिदिने, अपन कति 100 इन्टु 100, यसले कति हल गर्न पर्यो 2,50,000 इन्टु 100बाट 15 घटाउनुहोस् 85 इन्टु 100 प्लस 13 113 अपन कति छ भन्दाखेरि 100 इन्टु 100। त क्यान्सल हुने कुरालाई क्यान्सल गर, तल 1 2 3 4 4वटा 0 छ, माथि पनि 1 2 3 4, यो त्यसरी क्यान्सल आउट हुन्छ। यो लास्टमा बच्यो कति त माथि 25 इन्टु 85 इन्टु 113, तल छ, तल केही छैन। अब यसलाई हल गर्नुहोस्, यसले भनौँ तपाईँको क्यालकुलेटरमा गर्नुहोस्, 25 इन्टु 85 इन्टु 113, लास्टमा जे आउँछ त्यही हाम्रो के हो त एन्सर, ठिक
ठिक छ नि लास्टमा जे आउँछ त्यही हाम्रो के हो त एन्सर हो फेरि म यसले व्याख्या गरिदिन्छु कि 2.5 लाख रुपियाँको एउटा स्कुटरमा 15% डिस्काउन्ट पाइसकेपछि र 13% भ्याट लगाइसकेपछि लास्टमा त कस्टमरले कति पैसा तिर्न पर्छ लास्टमा है डिस्काउन्ट पनि छ भ्याट पनि छ डिस्काउन्ट पनि छ भ्याट पनि छ त्यस्तो अवस्थामा यो फर्मुला लगाउनै पर्छ नलगाइकन हुन्न के गर्ने भन्दाखेरि एमपी दिएको छ डिस्काउन्ट पर्सेन्ट दिएछ भ्याट पर्सेन्ट दिएछ त्यो सबै लास्टमा के सोध्यो त्यो भ्याट र त्यो डिस्काउन्ट पछिको तपाईँको एसपी कति हो निकाल्नुहोस् भन्ने फर्मुला युज गर्नुहोस् एमपी इन्टु 100 माइनस डिस्काउन्ट पर्सेन्ट इन्टु 100 प्लस भ्याट पर्सेन्ट अपन के 100 इन्टु 100 त्यसलाई हल गर्दा लास्टमा जति आउँछ नि त्यही हाम्रो के हो त रिक्वायर्ड एन्सर हो अब यसपछि हाम्रो अर्को क्वेसन छ अगे डियर स्टुडेन्ट हामीसँग अर्को क्वेसन छ यो पनि क्वेसनमा भने नि त्यही लङ क्वेसन जुन ठुलो फर्मुला छ त्यो फर्मुलाबाट नै हुन्छ र क्वेसनले के भन्दैछ भन्दाखेरि ओके आफ्टर एलाउइङ 10% अफ डिस्काउन्ट 10% डिस्काउन्ट दिइसकेपछि अन द मार्क प्राइस अफ एन आर्टिकल कुनै एउटा भनौँ न वस्तुको मार्क प्राइसमा एमपीमा 10% डिस्काउन्ट दिइसकेपछि एन्ड देन लेभिङ 10% अफ भ्याट 10% डिस्काउन्ट दिइसकेपछि 10% भ्याट लगाइयो द फाइनल प्राइस अफ द आर्टिकल इज 99,000 र है पहिला 10% डिस्काउन्ट दियो त्यसपछि 10% भ्याट लगायो सब गरेर लास्टमा उसले पैसा कतिमा बेचेछ त त्यो सामान कतिमा बेचेछ त 99,000 मा बेचेछ यो अन्तिमको मूल्य हो अन्तिमको मूल्य भनेपछि एसपी सरी भ्याट र डिस्काउन्ट पछिको त्यो के हो त एसपी हो एसपी विथ के एसपी विथ भ्याट एन्ड डिस्काउन्ट एसपी विथ भ्याट एन्ड डिस्काउन्ट एसपी विथ भ्याट एन्ड डिस्काउन्ट कति दिएछ आरएस 99,000 देन फाइन्ड द एमपी अफ द आर्टिकल के सोध्दैछ त एमपी अफ आर्टिकल त्यो आर्टिकल त्यो सामानको त्यो वस्तुको त्यो मसिनको आर्टिकल त्यो एमपी कति होला त मलाई बताउनुहोस् यहाँ क्वेसनमा दिएको के छ दिएको छ आफ्टर एलाउइङ 10% डिस्काउन्ट त गिभनमा लेख्नुहोस् यसरी कि डिस्काउन्ट पर्सेन्ट कति छ अरे 10% छ अन द मार्क प्राइस अफ एन आर्टिकल एन्ड देन लेभिङ 10% अफ भ्याट त भ्याट पर्सेन्ट पनि त दिएको छ यहाँ कति 10% ओके देन द फाइनल प्राइस अफ द आर्टिकल इज 99,000 भनेपछि त्यो डिस्काउन्ट र भ्याट पछिको एसपी दिएछ एसपी विथ डिस्काउन्ट एन्ड भ्याट दिएको छ आरएस कति 99,000 भने फाइन्ड द एमपी अफ द आर्टिकल त्यो आर्टिकलको एमपी निकाल्नुहोस् के निकाल्नुहोस् त एमपी बराबर वाट हामीलाई थाहा छ है हामीलाई थाहा छ वी नो द्याट त्यही फर्मुला अघिकै फर्मुला वी नो द्याट कि एसपी विथ डिस्काउन्ट एन्ड भ्याटको जुन फर्मुला छ त्यो हो एमपी इन्टु 100 माइनस डिस्काउन्ट पर्सेन्ट इन्टु 100 प्लस भ्याट पर्सेन्ट अपन के त 100 इन्टु 100 मसँग छ यो फर्मुला त थाहा छ नि हामीलाई हो अब जे दिएछ त्यो त पुट गरिदिने एसपी विथ भ्याट एन्ड डिस्काउन्ट दिएको छ 99,000 सो अर लेख्नु होला पहिला 99,000 बराबर एमपी निकाल्न छ जस्ताको त्यस्तै राख्नुहोस् इन्टु 100 माइनस डिस्काउन्ट पर्सेन्ट हेर्न पर्यो 10 दिएछ त्यहाँ 10 पर्सेन्टेज नराख्नु होला इन्टु 100 प्लस भ्याट 10 नै दिएछ फेरि अपन 100 इन्टु 100 भनेपछि 100 इन्टु के त 100 ठिक छ अब अहिले अलिकति हल गरौँ है 99,000 मैले जस्ताको त्यस्तै लेखेँ यसलाई एमपी लेखेँ घटाउनुहुन्छ भने 90 आउँछ इन्टु यो भनेको 110 आउँछ तल हाम्रो छ 100 इन्टु 100 अब क्यान्सल आउट हुने कुरा छ भने क्यान्सल आउट गरिदिनुहोस् न के भएर तपाईँ हेर त एउटा जिरो फेरि एउटा जिरो क्यान्सल भयो कि भएन मजाले भयो हेर त भयो भने अब के बच्यो त्यो पनि सारौँ न 99,000 बराबर एमपी छ इन्टु 9 अनि 11 99 भइहाल्यो के भइहाल्यो 99 अपन कति छ अपन छ 100 र है यो 99 ले यो 99 काट्दिन्छ 1 चोटि ठिक छ भनेपछि बच्यो कति म यता लेखिदिन्छु है म यता लेखिदिन्छु यहाँ बच्यो अरमा 1 बच्यो अनि 3टा 0 बच्चा छ भनेपछि 1000 बच्यो ठीक अनि बराबर एमपी 99 त कटिसक्यो 1 बच्यो 1 नलेखे पनि भयो तल कति छ भन्दाखेरि 100 छ कति छ 100 त्यसलाई हेर है
यसको तल 1 छ कि छैन? छ। त क्रस इन्टु गर्ने एमपी इन्टु 1 त एमपी नै भइहाल्यो। 100 र यो 100 ले यो 1000 मा गुणा गर्छ, दुईटा 0 तीनटा 0 भनेपछि 5 वटा 0 त 1 2 3 4 5 भनेपछि देयरफोर हाम्रो जुन एमपी आयो कति आयो त 1 लाख। कति आयो? 1 लाख भनेपछि त्यो सामानको सुरुमा मूल्य कति थियो? 1 लाख थियो। त्यो 1 लाख भने सामानलाई 10% डिस्काउन्ट दिएछ र 10% भ्याट लगाएछ, लास्टमा कति बेचेछ? 99,000 बेचेछ भनेपछि त्यो सामानको अङ्कित मूल्य भन्ने एमपी कति होला? त्यो एमपी होला 1 लाख। बुझ्नुभयो नि? बुझ्नुभयो? बुझ्नुभयो? मलाई थाहा छ बुझ्नुभयो। ओके माई स्टुडेन्ट, हामीसँग अर्को क्वेसन जुन एकदमै इम्पोर्टेन्ट क्वेसन हो। त्यो क्वेसनले के भन्दैछ भन्दाखेरि कि अ कलर टिभी, एउटा टिभी छ, इज सोल्ड फर आरएस 20,700 आफ्टर 10% डिस्काउन्ट एन्ड 50% भ्याट, फाइन्ड द भ्याट एमाउन्ट। क्वेसनले के भन्दैछ भन्दाखेरि कुनै एउटा टिभीमा 10% डिस्काउन्ट दिएर 15% भ्याट लगाउँदा त्यो टिभीलाई यति 20,700 बेच्यो भने भ्याट रकम, भ्याट एमाउन्ट पत्ता लगाउनुहोस्, भ्याट पत्ता लगाउनुहोस् फेरि है। त भ्याटको फर्मुला हो भ्याट पर्सेन्ट अफ एसपी, भ्याट पर्सेन्ट अफ एसपी। हामीसँग एसपी नै छैन। सुन पहिला बुझ, एउटा टिभीको सुरुमा मूल्य हुन्छ, यहाँ एमपी हुन्छ, त्यसमा पहिला डिस्काउन्ट दिने गर्छ। डिस्काउन्ट दियो भने त्यो एसपी आउँछ। के आउँछ? एसपी। मतलब त्यो पसलेको जुन टिभी छ त्यसको एमपीमा पहिला 10% डिस्काउन्ट दिन्छ। त्यो 10% डिस्काउन्ट दिएर त्यति जति पैसा आउँछ नि त्यति पैसामा बेचिदिन्छ, त्यो एसपी भइहाल्यो। अब त्यो टिभी जब तिमी लिएर आउँछ नेपालमा, त्यहाँ भन्सार विभाग तिमीलाई कर दिनपर्छ। त्यहाँ बोर्डरमै भन्सारवाला बसेको हुन्छ, भन्सार विभाग हुन्छ, त्यहाँ रसिद कटाउन पर्छ, भन्सार तिर्नुपर्छ। भनेपछि अब जति पैसामा तिमी टिभी किनेर लाउँछौ नि त्यसैको 10%, 12%, 13% उनीहरू भ्याट जोड्छन्। त यो भनेको अब यो एसपीमा के जोडिदिन्छ? यसरी भ्याट पर्सेन्ट जोडिदिन्छ। लास्टको जुन आउँछ यो जुन छ यो त्यो प्राइस, यो भनेको के प्राइस हो त? यो जुन प्राइस आउँछ यो प्राइसमा भ्याट पनि छ, डिस्काउन्ट पनि छ, भ्याट पनि छ, डिस्काउन्ट पनि छ। त्यो लास्टको जुन प्राइस हुन्छ त्यसलाई भन्छ कि एसपी विथ डिस्काउन्ट एन्ड भ्याट। तर हेर है, यो प्राइस भनेको एक्चुअल सेलिङ प्राइस, यो सेलिङ प्राइस हो। तर यो जुन सेलिङ प्राइस त्यो भनेको कस्तो हो त? डिस्काउन्ट र भ्याट सहितको त्यो सेलिङ प्राइस हो। त क्वेसनले सोध्दैछ कि भ्याट एमाउन्ट पत्ता लगाउनुहोस्। तर है भ्याट जुन एमाउन्ट छ, जुन भ्याट रकम छ, जहिले पनि यहाँबाट आउँछ। फर्मुला हो भ्याट पर्सेन्ट अफ एसपी, भ्याट पर्सेन्ट अफ एसपी। भ्याटको फर्मुला हो भ्याट पर्सेन्ट अफ एसपी। भ्याट पर्सेन्ट अफ एसपी निकाल्न छ भने तपाईँलाई हामीले एसपी थाहा हुन पर्यो, बल्ल भ्याट पर्सेन्ट निकाल्छौँ। र भ्याट कहाँ लगाइएछ? यसमा लगाइएछ कि यसमा लगाइएछ? भ्याट यसमा लगाइन्छ। तिमी 10,000को सामान किन्छौ भने त्यही 10,000मा लगाइन्छ, यसमा त लगाइँदैन। यो भनेको भ्याट पछिको हो। भ्याटभन्दा पहिला त यो हो, जति पैसामा तिमी किनेर लाउँछौ इन्डियाबाट सामान अथवा कहीँबाट किनेर लाउँछौ त्यही पैसामा के लगाइन्छ? त्यही रकममा भ्याट पर्सेन्ट त्यो एड गरिन्छ। त भनेपछि पहिले यो निकाल्न पर्यो। के निकाल्न पर्यो? यो सेलिङ प्राइस निकाल्न पर्यो। किनकि एसपी आयो भने बल्ल त्यो के आउँछ? भ्याट एमाउन्ट आउँछ। त हेर यो हेर 10% डिस्काउन्ट र 15% भ्याट जोडिसकेपछि कतिमा बेचेछ त? 20,700 मा बेचेछ। त सल्युसनमा हामी लेख्न सक्छौँ यसरी, एसपी विथ डिस्काउन्ट एन्ड भ्याट बराबर आरएस 20,700। भनेपछि यो 10% डिस्काउन्ट र 15% भ्याट जोडिसकेपछि लास्टको सामान कतिमा बेचेछ त? 20,700 मा बेचेको छ। अब अरू के दिएको छ? डिस्काउन्ट पर्सेन्ट दिएको छ। यहाँ लेख्न सकिन्छ कि डिस्काउन्ट पर्सेन्ट भनेको 10% हो र भ्याट पर्सेन्ट कति दिएको छ? 15% दिएको छ। के निकाल्न छ त? भ्याट निकाल्न छ, भ्याट एमाउन्ट निकाल्न छ। त भ्याट एमाउन्ट बराबर यसरी भाट गरिदिनुहोस्। तपाईँलाई थाहा छ कि भ्याट एमाउन्ट निकाल्न छ भने फर्मुला हो भ्याट पर्सेन्ट अफ एसपी। तपाईँलाई त एसपी निकाल्न पर्यो नि। त एसपी भनेको यो एसपी निकाल्नु छ। त यो एसपी हेर, एसपीको फर्मुला हो एमपी माइनस डिस्काउन्ट। फर्मुला हो र पहिला हामी एसपी निकाल्छौँ, किनकि एसपी आयो भने बल्ल भ्याट आउँछ। त एसपीको फर्मुला हो एमपी माइनस डिस्काउन्ट। त हामीसँग एमपी नै छैन, त पहिला हामीले एमपी निकाल्छौँ। हामीलाई एउटा फर्मुला थाहा छ, वी नो द्याट एसपी विथ डिस्काउन्ट एन्ड भ्याट। फर्मुला हो एमपी इन्टु 100 माइनस डिस्काउन्ट पर्सेन्ट इन्टु 100 प्लस भ्याट पर्सेन्ट अपन 100 इन्टु 100।
ठिक छ। अब हेरौँ है, यो दिएको छ कति दिएछ भन्दाखेरि 20,700 बराबर एमपी निकाल्न छ। एमपी जस्ताको त्यस्तै इन्टु 100 माइनस डिस्काउन्ट पर्सेन्ट, 100 माइनस डिस्काउन्ट पर्सेन्ट छ 10 इन्टु 100 प्लस भ्याट पर्सेन्ट, 100 प्लस भ्याट पर्सेन्ट भनेपछि 15, त 15 गरिदिनुहोस् यहाँ अपन कति छ 100 इन्टु 100। यसले फेरि हल गरेर 20,700 बराबर एमपी को एमपी गरिदिउँ इन्टु यो घटाउनुहुन्छ भने 90 आउँछ इन्टु 115 भइहाल्यो अपन 100 इन्टु 100 भइहाल्यो। काट्ने कुरा काट्न मिल्छ है। यो तपाईँको के भयो भन्दाखेरि एउटा जिरो कट्यो हैन। कति बच्यो भन्दाखेरि 20,700 बराबर यहाँ एमपी बच्यो इन्टु 9 इन्टु 115 अपन 100 इन्टु 10 भनेपछि 1000 बच्यो। तल के बच्यो त 1000। यदि यसलाई हल गर्नुहुन्छ भने तपाईँको है यसलाई हल गर्नुहुन्छ भने यसो त 1 छ, क्रस इन्टु गर्नुहोस्। त्यो एमपीले यो टर्मले यहाँ इन्टु गर्छ 1 मा, त के आउँछ एमपी इन्टु 9 इन्टु 115। यसले यहाँ इन्टु गर्छ त 20,700 इन्टु 1000। ठिक छ। लास्टमा एमपी भनेको 20,700 इन्टु 1000 इस डिभाइड भएर है यो कुरा यहाँ मल्टिप्लाईको फर्ममा छ, यता डिभाइड गरिदिन्छ त 9 इन्टु 115। ठिक। यसलाई गर्नुहुन्छ भने हल गर्नुहुन्छ भने तपाईँको क्यालकुलेटरमा तपाईँको आउँछ आरएस कति आउँछ भन्दाखेरि 20,000। कति आउँछ 20,000 भनेपछि त्यो सामानको एमपी कति आयो त 20,000 आयो। हेर यो फर्मुलाको सहायता लिएर हेल्प लिएर हामी त्यो सामानको पहिला एमपी निकालेछौँ। एमपी किन निकालेछौँ किनकि एसपी निकाल्न छ। एसपी किन निकाल्छौँ किनकि भ्याट रकम निकाल्न छ, भ्याट अमाउन्ट निकाल्न छ। तपाईँले के निकाल्यो पहिला एमपी निकाल्यो, यो एमपी आयो। अब एमपी आयो भने एसपी आउँछ कि आउँदैन? एसपी त आउँछ किनकि एसपी भनेकै के हो एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी है। ओके, अब हामीले एसपी निकाल्छौँ। एसपी भनेको के हो एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। अब एमपी भनेको हामी अघि भर्खर निकाल्यौँ 20,000 माइनस डिस्काउन्ट पर्सेन्ट भनेपछि 10% अफ भनेको इन्टु एमपी भनेको 20,000। ठिक, त भनेपछि 20,000 माइनस 10/100 इन्टु 20,000 गर्नुहुन्छ। दुईटा जिरो क्यान्सिल, यो भनेको 20,000 आयो माइनस 2 इन्टु 1 तपाईँको 2,000 आउँछ। घटाउनुहुन्छ भने कति आउँछ आरएस 18,000 भनेपछि त्यो सामानको जुन सेलिङ प्राइस छ सेलिङ प्राइस एसपी कति आयो 18,000 आयो। तर निकाल्न के छ भ्याट अमाउन्ट निकाल्न छ। देन फाइनली भ्याट भनेको भ्याटको फर्मुला हो भ्याट पर्सेन्ट अफ एसपी। ठिक, त भ्याट पर्सेन्ट हामीलाई थाहा छ 15% हो सायद, यस 15% अफ भनेको इन्टु एसपी भनेको 18,000। यसले हल गर्नुहुन्छ भने कति आउँछ 15/100 इन्टु 18,000। दुईटा जिरो क्यान्सिल, बस्यो कति 15 इन्टु 180। यसले हल गर्नुहोस् जति आउँछ त्यही हाम्रो के हो त भ्याट एमाउन्ट हो, त्यही हाम्रो हुन्छ एन्सर। बुझ्नुभयो नि? त्यो क्वेसन भनेको यो एकदम सिम्पल क्वेसन हो र यो एउटा क्वेसन त भनौँ न, हेर न सबै लङ क्वेसनमा यो फर्मुलाको प्रयोग भइरहेछ। त भनिरहेको छु नि यो फर्मुला बहुत इम्पोर्टेन्ट छ। बहुत इम्पोर्टेन्ट छ भने बहुत इम्पोर्टेन्ट छ, त्यो नजानिकन हुँदैन। लङ क्वेसन गर्न छ भने यो जान्नै पर्यो, फर्मुला जान्न पर्यो। ओके, लेट्स सी नेक्स्ट क्वेसनले के भन्दैछ। ओके, नेक्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि कि अ शॉपकीपर अलाउड 20% डिस्काउन्ट अन एमपी एन्ड 10% भ्याट इज लेभिएट अन इट। इफ द कस्टमर पे आरएस 500 फर भ्याट देन फाइन्ड द डिस्काउन्ट एमाउन्ट। भनेपछि कुनै सामान छ एउटा, त्यो सामानको एमपीमा 20% डिस्काउन्ट दिइसकेपछि 10% भ्याट लगाउँदा त्यो कस्टमरले 500 भ्याट रकम तिरेछ। भ्याट रकम कति तिरेछ 500 तिरेछ भने तपाईँको डिस्काउन्ट एमाउन्ट निकाल्नुहोस्। तर डिस्काउन्ट एमाउन्टको फर्मुला यस्तै, डिस्काउन्टको फर्मुला के हो भन्दाखेरि कि एमपी माइनस एसपी। यदि एमपीबाट एसपी घटाउनुहुन्छ भने डिस्काउन्ट एमाउन्ट आउँछ, डिस्काउन्ट आउँछ। तर नाही हामीसँग यहाँ एमपी छ नाही यहाँ एसपी छ, त पहिला प्रयास गर्ने कि एमपी र एसपी निकाल्न, किनकि यदि एमपी र एसपी आयो भने डिस्काउन्ट पनि आउँछ। त गर्ने कसरी, त्यहाँ के दिएको छ डिस्काउन्ट पर्सेन्ट दिएछ 20%। सल्युसन
डिस्काउन्ट पर्सेन्ट दिएको छ कति 20%। त्यस्तै भ्याट पर्सेन्ट दिएको छ कति छ भन्दाखेरि 10% छ। इफ द कस्टमर पे द RS 500 फर भ्याट, यानी कि भ्याट पनि दिएको छ, VAT भ्याट दिएको छ RS 500। फाइन्ड द डिस्काउन्ट एमाउन्ट, के निकाल्न छ डिस्काउन्ट एमाउन्ट बराबर वाट। अब किनकि डिस्काउन्ट एमाउन्ट फर्मुला हो एमपी माइनस एसपी, अघि पनि भने तपाईँले एमपी र एसपी निकाल्ने प्रयास गरौँ। त एसपी डाइरेक्ट यहीँबाट निकाल्न सकिन्छ। हामीले थाहा छ कि हेर है, हामीले एउटा फर्मुला पढेछौँ, वी नो द्याट कि भ्याट भनेको भ्याट पर्सेन्ट अफ एसपी हो कि होइन भनौँ त। क्वेसनमा भ्याट दिएको छ कति छ भन्दाखेरि 500 अनि भ्याट पर्सेन्ट पनि दिएको छ 10%, एसपी दिएको छैन, एसपीलाई जस्ताको त्यस्तै हेर है। भ्याट भनेको 500 इक्वल टू लेखेँ, भ्याट पर्सेन्ट भनेको 10% अफ भनेको इन्टु एसपी को एसपी लेखेको छु भनेपछि 500 बराबर 10 को 10 अपन 100 भइहाल्यो इन्टु के त एसपी। एउटा जिरो कट्यो, क्रस इन्टु गर्नुहुन्छ भने एसपी को भ्यालु आउँछ कति 5000। देयरफोर एसपी बराबर आउँछ हाम्रो RS 5000 आयो। के आयो त 5000 आयो। यो हाम्रो कति आयो भन्दाखेरि 5000 आयो र है। यसै त निकालिसकेछौँ। अब निकाल्न पर्यो के भन्दाखेरि अब निकाल्न पर्यो हामीले एसपी विथ अब निकाल्न पर्यो एमपी। त एमपी को लागि त्यो ठुलो फर्मुला युज गर्न पर्यो। त्यो ठुलो फर्मुलामा हामीले थाहा छ र है, हामीले थाहा छ कि एसपी विथ डिस्काउन्ट एन्ड भ्याट को फर्मुला हो एमपी इन्टु 100 माइनस डिस्काउन्ट पर्सेन्ट इन्टु 100 प्लस भ्याट पर्सेन्ट अपन 100 इन्टु के त 100। यो फर्मुला हामीलाई थाहा छ र है। यो भनेको के हो भन्दाखेरि एसपी विथ डिस्काउन्ट एन्ड भ्याट। यो भन्ने एसपी भनेको डिस्काउन्ट र भ्याट सहितको एसपी हो। तर हाम्रो एसपी यति छ भनेपछि त्यो सामानको मूल्य कति थियो हामीले थाहा भएन। र डिस्काउन्ट दिइसकेपछि त्यो सामान यतिमा बेच्यो र है। एमपी केही पक्कै पनि होला, यो एमपी हो, यो एमपीमा केही पर्सेन्ट डिस्काउन्ट दिइसकेपछि कतिमा बेचेछ त 5000 मा बेचेछ, 5000 मा बेच्यो। अब जब के भ्याट जोडिहाल्छ 20% जोडिहाल्छ, लास्टमा बेच्छ एसपी विथ भ्याट एन्ड डिस्काउन्ट। जुन लास्टको हुन्छ त्यो हुन्छ एसपी विथ भ्याट एन्ड डिस्काउन्ट। भनेपछि यो पैसामा तपाईँले भ्याट एमाउन्ट जोड्नु भयो, भ्याट रकम जोड्नु भने यो आउँछ कि आउँदैन। यो 5000 मा यदि भ्याट रकम जोड्नुहुन्छ भने यही नै आउँछ। यानी कि यो 5000 मा भ्याट रकम कति छ 500 छ। यदि यो 5000 मा यो 500 जोड्नुहुन्छ भने यो लास्टको एसपी विथ भ्याट एन्ड डिस्काउन्ट आउँछ कि आउँदैन, आउँछ। देयरफोर एसपी विथ डिस्काउन्ट एन्ड भ्याट भनेको हुन्छ RS 5000 मा त्यो भ्याट रकम जोड्दैन कति RS 500 जोडेर आउँछ RS 5500। त लास्टमा हेर त हाम्रो उस कति आयो त एसपी विथ भ्याट एन्ड डिस्काउन्ट आयो RS 5500। यानी कि यो फर्मुला अब हामी पुट गर्न सक्छौँ। यो भनेको कति हो त RS 5500 बराबर एमपी त निकाल्ने हो, एमपी जस्ताको त्यस्तै इन्टु 100 को 100 राखौँ। डिस्काउन्ट पर्सेन्ट भनेको कति छ भन्दाखेरि 20%। यहाँ 20 ले फटाफट ठिक छ। अब इन्टु 100 प्लस भ्याट पर्सेन्ट कति छ भन्दाखेरि 10 छ सायद, यस 10 छ अपन 100 इन्टु 100। अब 5500 को 5500 भइहाल्यो बराबर एमपी को एमपी लेखेँ मैले, घटाउनुहुन्छ भने ओसी आउँछ इन्टु 110 अपन 100 इन्टु 100। अब क्यान्सल हुने कुरा हेर, एउटा जिरो एउटा दुईवटा जिरो कटिहाल्यो, बच्यो कति 5500 इन्टु 100 गरिदिनुहोस्। यता गरेर इन्टु गरिदिन्छ 100, बच्यो कति एमपी इन्टु 8 इन्टु 11। त्यसलाई गर्नुहुन्छ भने तपाईँको एमपी भनेको 55 हेर है, त्यहाँ दुईवटा जिरो यो 4वटा जिरो भइहाल्यो, 1 2 3 4 अपन यो यता डिभाइड गरिदिन्छ 11 इन्टु 8। ठिक छ। त्यो 11 5 55 भनेपछि एमपी भनेको तपाईँको 5 1 2 3 4 डिभाइड बाई 8 डिभाइड गर्नुहुन्छ भने तपाईँको आउँछ कति आउँछ 6250 RS 6200 6250। एमपी भनेको कति आयो त 6250। तर निकाल्ने के छ, निकाल्न छ डिस्काउन्ट एमाउन्ट। तपाईँलाई थाहा छ वी नो द्याट कि डिस्काउन्ट
भनेको फर्मुला हो एमपी माइनस एसपी। एमपी कति दिएको छ? एमपी छ हामीसँग आरएस 6250, एसपी कति छ त आरएस 5500, आरएस यो 5000 छ, घटाउनु छ भने आरएस कति आउँछ? 1250। दिस इज द रिक्वायर्ड एन्सर। हाम्रो के हो त एन्सर? मैले भने बार बार भनिरहेको छु कि लङ क्वेसनमा यो फर्मुलाको प्रयोग चाहिँ हुन्छ त यहाँ पनि भयो। हरेक क्वेसनमा यो लगभग प्रयोग भइ नै हाल्छ कि यो लङ क्वेसनमा। इट इज भेरी इम्पोर्टेन्ट, यो बहुत इम्पोर्टेन्ट कुरा हो। यस्तै हुन्छ हाम्रो क्वेसनहरू। ओके, थ्याङ्क यू।